सरकारमा सहभागी हुन पहिलेकै मन्त्रालय पाउनुपर्ने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका शर्तमा प्रधानमन्त्री दाहाल लचिलो, सत्ता सहयात्री अन्य दलसँगको छलफलपछि सहमति खोज्न सकिने भनाई। नेपालको अर्थतन्त्र मन्दीमा गएको सरकारी प्रतिवेदनको निष्कर्ष बाह्य सूचक सकारात्मक भए पनि समग्र अर्थतन्त्रको विस्तार नकारात्मक। विद्यालय तहको पाठ्यपुस्तकमा त्रुटि गर्ने निजी कम्पनीलाई कारबाही गर्न सरकारी निकायको ढिलासुस्ती, स्वीकृति बिना पाठ्यपुस्तक बिक्री गर्ने गरेको खुलासा। भारतको पन्जाबको लुधियाना शहरमा ग्यास चौहाटका कारण 11 जनाको मृत्यु, ढलमा रहेको मिथेन ग्यासमा कुनै बाह्य रसायन मिसिएर घातक बनेको प्रारम्भिक निष्कर्ष। र एसीसी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा नेपाल र युएई बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। उपनिर्वाचन लगत्तै रासोपालाई सरकारमा फर्काउने गृह कार्यमा लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल दलको शर्तप्रति लचिलो देखिनु भएको छ। हिजो बालुवाटारमा भएको भेटवार्तामा रासोपा सभापति रवि लामिछानेले राखेका 4 शर्तप्रति सकारात्मक रहेको जनाउँदै प्रधानमन्त्री दाहालले सत्ता साझेदार शीर्ष नेतासँग संवाद गरेर सहमति खोज्न सकिने बताउनु भएको छ। प्रधानमन्त्री निकट एक नेताका अनुसार रासोपाले पहिलेकै मन्त्रालय पाउनुपर्ने, सरकारको साझा न्यूनतम कार्यक्रम पुनर्लेखन हुनुपर्ने, मन्त्रालय सञ्चालनमा प्रधानमन्त्री कार्यालयबाट हस्तक्षेप हुन नहुने र सरकार निरन्तर टिक्नुपर्ने शर्त अघि सारेको छ। ती नेताले भने प्रधानमन्त्रीले सरकारमा सहभागी हुन आग्रह गर्नुभयो, उहाँहरूले केही शर्त राख्नुभयो, त्यसमा प्रधानमन्त्री लचिलो हुनुहुन्छ, दलहरूसँग संवाद गरेर टुङ्गिन्छ। रासोपा संसदीय दलका सचेतक सन्तोष परियारले प्रधानमन्त्री दाहालले सभापति लामिछानेलाई सरकारमा सहभागी हुन आग्रह गरेको बताउनुभयो। उहाँका अनुसार लामिछानेले पार्टी बैठकमा छलफल गरेर निर्णय लिने जवाफ दिनुभएको छ। रासोपाले आज पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक बोलाएको छ। त्यसको अघिल्लो दिन प्रधानमन्त्री र रासोपा सभापति बीच भेटवार्ता भएको हो। रासोपामा पुरानै हैसियतमा सरकारमा जानुपर्छ र उपनिर्वाचनको जनादेश हेरेर जान हुँदैन भन्ने दुई थरी मत छन्। रासोपाले समर्थन कायम राखेको तर सरकारमा सहभागी नभएको स्थितिमा आगामी कदमबारे आइतबारको भेटमा सामान्य छलफल भएको प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हरिबोल गजुरेलले बताउनुभयो। प्रधानमन्त्री दाहाल उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी दिएर भए पनि रासोपा सभापति लामिछानेलाई सरकारमा सहभागी गराउने पक्षमा हुनुहुन्छ। माओवादीका केही नेताले रासोपालाई सरकारमा सहभागी गराउँदा प्रधानमन्त्री आफैलाई काम गर्न सहज हुने सुझाव दिएका छन्। नेपालको अर्थतन्त्र मन्दीमा गएको सरकारी एक प्रतिवेदनले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासको कुल ग्राहस्थ उत्पादन जीडीपीको प्रतिवेदनले अर्थतन्त्र मन्दीमा गएको औँल्याएको हो। विदेशी मुद्रा सञ्चिति, शोधनान्तर, रेमिटेन्स आप्रवाह लगायत बाह्य सूचक सकारात्मक रहे पनि समग्र अर्थतन्त्रको विस्तार ऋणात्मक भएको प्रतिवेदनले देखाएको हो। प्रतिवेदनका अनुसार पछिल्लो 3 त्रैमासमा लगातार मुलुकको आर्थिक वृद्धिदर ऋणात्मक छ। सामान्यतया 2 त्रैमासमा लगातार आर्थिक वृद्धिदर ऋणात्मक भएको अवस्थालाई मन्दी भनेर चिनिन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्कले नेपाली अर्थतन्त्रमा मन्दीमा रहेको पुष्टि भएको अर्थविदहरू बताउँछन्। पछिल्ला त्रैमासमा खानी तथा उत्खनन, उद्योग, निर्माण, व्यापार, यातायात तथा गोदाम लगायत क्षेत्रको वृद्धिदर ऋणात्मक हुँदा मुलुकको आर्थिक विस्तार पनि ऋणात्मक देखिएको कार्यालयका निर्देशक ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा मुलुकको आर्थिक वृद्धिदर 0.73% ऋणात्मक हुने कार्यालयको प्रक्षेपण छ। प्रतिवेदनका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आर्थिक वृद्धिदर 0.34 र गत आर्थिक वर्षको चौथो त्रैमासमा 0.24% ऋणात्मक थियो। गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आर्थिक वृद्धिदर 1.7%ले सकारात्मक रहेको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा भने चालु आर्थिक वर्षको सोही अवधिमा यस्तो वृद्धिदर 1.1%ले ऋणात्मक हुने कार्यालयको आकलन छ। कार्यालयको प्रतिवेदनमा भनिएको छ, मौसमी प्रभाव, असमायोजित त्रैमासिक कुल ग्राहस्थ उत्पादन आधारभूत मूल्यमा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकको तुलनामा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 1.1%ले कमी हुने प्रारम्भिक अनुमान छ। मौसमी प्रभाव, समायोजित त्रैमासिक कुल ग्राहस्थ उत्पादन आधारभूत मूल्यमा चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको तुलनामा 0.7%ले
कमी हुने प्रारम्भिक अनुमान छ। तथ्याङ्कमा अर्थतन्त्र शिथिलतामा गएको पुष्टि भइसकेकाले अब सरकारले समग्र निजी क्षेत्रको मनोबल उकास्ने काम गर्नुपर्ने अर्थशास्त्री एवं सांसद स्वर्णिम वाग्लेले बताउनुभयो। अर्थतन्त्र मन्दीमा गइसकेकाले सरकारले पुँजीगत खर्च बढाउनुपर्ने अर्थशास्त्री एवं राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको भनाइ छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई उकास्न सरकारले विशेष खालको स्टिमुलसका कार्यक्रम ल्याउनुपर्ने उहाँले बताउनुभयो। खर्च गर्न पैसा नभएको अवस्थामा सरकारले राष्ट्र बैंकबाट ओभरड्राफ्ट लिएर भए पनि खर्च गर्ने हिम्मत गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। काठमाडौँको कपन स्थित एक भाडा पसलकी सञ्चालक 32 वर्षीय निरु पाण्डे आचार्यको हत्यामा संलग्न युवक पक्राउ परेका छन्। गत वैशाख 7 गते पसलमा बसिरहेका बेला आचार्यको हत्या लुटपाटको उद्देश्यले भएको प्रारम्भिक निष्कर्षसहित प्रहरीले झापा दुलाबारीका विनोद विकलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। अभियुक्त विकलाई सार्वजनिक गर्दै प्रहरीले घटनाबारे जानकारी गराएको छ। केन्द्रीय अनुसन्धान ब्यूरोका एसएसपी दिनेश आचार्यले घटनाबारे जानकारी दिँदै भन्नुभयो, घटनाको सम्बन्धको टाइमलाइन हेर्दाखेरि विनोद विश्वकर्मा 2080 वैशाख 7 गते यो मान्छे भक्तपुरको लोकनथली वडा नम्बर 1 मा साथीको कोठामा अन्दाजी एक हप्ता अगाडिदेखि आएर बसोबास गरिरहेको देखिएको छ। त्यहाँबाट अन्दाजी 10-11 बजे बस चढेर चाबेलको केएल टावरसम्म आएर अन्दाजी 2 बजेतिर निरु पाण्डेको सञ्चालित पसलहरूमा त्यहाँभित्र प्रवेश गरेर केही समय भाडाहरू किन्ने नाममा चाहिँ त्यहाँ बसेको थियो र पुनः 2:44 मा सोही पसलमा प्रवेश गरिसकेपछि विभिन्न भाडा देखाउने नाममा चाहिँ निरु पाण्डेलाई पछाडिबाट सुरुमा आक्रमण गरेर पछि लडाइसकेपछि त्यही पसलमा भएको छुरीहरू प्रयोग गरेको विभिन्न ठाउँमा प्रयोग गरेर छुरीले हत्या गरेको देखिन्छ। प्रहरीका अनुसार जडीबुटीमा साथीको कोठामा बसेका विनोद वैशाख 7 गते दिउँसो सरस्वती नगर स्थित आचार्यको पसलमा भाडा किन्ने बहानामा छिरेका थिए। निरुले भाडा देखाउने क्रममा विनोदले पछाडिबाट छुरा प्रहार गरी हत्या गर्दै उनले लगाएका सुनका गहना र पसलमा भएको नगद लिएर त्यहाँबाट भागेको एसएसपी आचार्यले बताउनुभयो। हत्या पश्चात विनोद विश्वकर्माले निरु पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाजे 11,000 रुपियाँ त्यहाँबाट निकालेर तेह्र पुनः बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ र यसको सम्बन्धमा यसले घटनाको समयमा लगाएको सर्टको कपडाले प्रयोग गरेको ब्यागको झोला र जुत्ता प्रहरीले बरामद गरिसकेको छ। साथै त्यसको साथसाथै जुन यसले लुटेको सुन थियो त्यो सुनको सिक्री पनि पार्केश्वर पाखीभाडा सुनचाँदी पसलमा लगाएर 55,000 मा बिक्री गरेको थियो। त्यो सुन पनि प्रहरीले बरामद गरिसकेको र यो पुनः 13 गते चाहिँ यहाँबाट चाहिँ त्यो सुन बिक्री गरिसकेपछि त्यसको भोलिपल्ट झापातर्फ गएको देखिन्छ। पक्राउ परेका झापाका विनोदले निरुको हत्या आफूले गरेको स्वीकारेको प्रहरीको भनाइ छ। घटना भएको एक सातापछि प्रहरीले 2 दिन अघि एआईजी किरण बज्राचार्यको नेतृत्वमा केन्द्रीय अनुसन्धान ब्यूरो, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ जिल्ला प्रहरी समेत सम्मिलित 8 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। लुटेको गहना बेचेपछि विक केही दिन अघि झापा पुगेको अवस्थामा पक्राउ परेका हुन्। विकले काठमाडौँमा रहँदा एक रेस्टुरेन्टमा बाउन्सरको रूपमा काम गरेको प्रहरीले जनाएको छ। मुलुकको जेठो अस्पतालमा स्थापना कालदेखि अनियमितता र भद्रगोल हुनुको कारणमध्ये राजनीतिक नियुक्ति प्रमुख हो। स्वायत्त संस्था बीरमा कोभिड यता नियुक्तिकै लागि राजनीतिक हस्तक्षेपसँगै कानून मिच्ने प्रवृत्ति बढेको छ। स्वास्थ्य मन्त्री पदम गिरीका पालामा 2079 फागुन 5 मा डाक्टर सन्तोष पौडेललाई एकै दिन वीरको निर्देशक र कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकारीको जिम्मेवारी दिएको खुल्न आएको हो। पौडेललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको ऐन मिचेर भर्ती गरिएको आरोप छ। कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेश 2078 जेठ 6 मा जारी भएको थियो। त्यस पश्चात वीर अस्पताल कोभिड युनिफाइड अस्पतालमा परिणत भएको थियो। अध्यादेश निष्क्रियसँगै कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल खारेज भई न्याम्स अन्तर्गत आइसकेको छ। तर 2 महिना अघि वीरको निर्देशकमा नियुक्त भएका डाक्टर पौडेलले भने सरकारी आदेशको भरमा कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकारीको पनि काम गर्ने गरी नियुक्त पाउनु भएको हो। यसअघि पनि अध्यादेश निष्क्रिय भइसकेको अवस्थामा आदेशको भरमा कोभिड-19 युनिफाइड अस्पतालको
प्रमुखमा डाक्टर भूपेन्द्र बस्नेत नियुक्त हुनुभएको थियो। डाक्टर बस्नेत शेरबहादुर देउवा सरकारको पालामा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ हुँदा डाक्टर रुद्र मरासिनीले पाएको नियुक्ति 24 घण्टा नबित्दै हट्नु भएको थियो। ऐन मिचेर पदमा आउन खोज्नुको प्रमुख कारण आर्थिक तथा प्रशासनिक अधिकार पाउनका लागि भएको स्वास्थ्यविद बताउँछन्। वरिष्ठ स्वास्थ्यविद डाक्टर ढुनिराज पौडेलले भन्नुभयो, आदेशको भरमा न्याम्सको ऐन मिचेर प्रमुखको पदमा आउनु नीतिगत भ्रष्टाचार हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। केही निजी प्रकाशनले पुरानै पाठ्यपुस्तक बिक्री वितरण गरेको पाइए पनि तालुकदार निकायले कार्यवाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। पाठ्यक्रम विकास केन्द्रले स्वीकृति बिनाको पाठ्यपुस्तक जफत नै गरिसकेको भए पनि कार्यवाही स्पष्टीकरणमा सीमित बनेको छ। नयाँ शैक्षिक सत्र शुरू भएसँगै यतिबेला विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक पुगेको छ। विद्यार्थीले पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको पाठ्यपुस्तक अध्ययन गर्नुपर्ने व्यवस्था छ। तर केही निजी प्रकाशनले केन्द्रको स्वीकृति बिना पाठ्यपुस्तक बिक्री वितरण गरेको पाइएको हो। निजी विद्यालयमा करिब 15 लाख विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीका लागि पाठ्यक्रम विकास केन्द्रको स्वीकृतिमा झण्डै 50 वटा निजी प्रकाशनले पाठ्यपुस्तक छाप्दै आएका छन्। तीमध्ये आश्रय पब्लिकेशन र ओएसिस पब्लिकेशनले छापेको कक्षा 4, 5, 6 र 7 को रसिलो नेपाली र वन्डर इंग्लिश पाठ्यपुस्तकमा त्रुटि पाइएको छ। पुरानै पाठ्यपुस्तकमा माथिको गाता नयाँ हालेर पब्लिकेशनले बिक्री वितरण गरेपछि विद्यार्थी र अभिभावकले विरोध जनाएका छन्। अभिभावकले विद्यार्थीको भविष्यमा पब्लिकेशनले नियत बस खेलवाड गरेको बताउँछन्। अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली 2074 सालकै कभर पेजमा गएको भए हामीले त्यसलाई चाहिँ मिस्टेक बस यस्तो भएको भन्न सक्थ्यौं। तर भित्रको 2074 सालको बाहिरको कभर 2080 सालको भएको हुनाले त्यो नियत बस आफूले पैसा कमाउने जेसुकै हुन् भनेर विद्यार्थीहरूमाथि कुदृष्टि राखेर चाहिँ गरेको हुनाले यस्ता किसिमका पब्लिकेशनहरूलाई कडा भन्दा कडा कारबाही गरेर राइटर यस्ता चाहिँ पब्लिकेशनलाई नेपाल सरकारले कहिल्यै पनि छुट दिनु हुँदैन। स्वीकृति बिनाको पाठ्यपुस्तक छापेर बिक्री वितरण गरेको भन्दै पाठ्यक्रम विकास केन्द्रले एकपटक स्पष्टीकरण सोधिसकेको छ। पहिलो स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै केन्द्रले फेरि दोस्रो पटक 24 घण्टे स्पष्टीकरण सोधेको छ। आश्रय पब्लिकेशनका सञ्चालक मेघराज पौडेल भने झुकिएर ती पाठ्यपुस्तक बजारमा पुगेको बताउँछन्। उनी भन्छन्, केही त्रुटि भएर गयो, त्यही त्रुटि भइसकेपछि हामीलाई पनि जानकारी आइसकेपछि हामीले त्यतिखेरै सूचना निकालेर हाम्रो तर्फबाट भुलवश भयो, आइन्दादेखि यस्तो नगर्ने प्रतिबद्धता जनाउँदै चिजहरू चाहिँ हामी संकलन गरिरहेको अवस्था छ। सामुदायिक विद्यालयमा पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको पाठ्यपुस्तक पठन पाठन हुने भएकाले खासै त्रुटि पाइँदैन। तर संस्थागत विद्यालयले निजी पब्लिकेशनबाट छपाई भएका पाठ्यपुस्तक पठन पाठन गराउने गर्दछन्। जुन पब्लिकेशनले विद्यालय रिझाउन सक्यो सोही पब्लिकेशनको पाठ्यपुस्तक विद्यार्थीको हातमा पर्ने गरेको भन्दै टिप्पणी हुँदै आएका छन्। सम्बद्ध अधिकारीहरूका अनुसार विद्यालयमा पठन पाठन हुने पाठ्यपुस्तक छपाई गरेका पब्लिकेशनको नियमनकारी निकायले प्रभावकारी अनुगमन गर्न सकेको छैन। तर पाठ्यक्रम विकास केन्द्र अन्तर्गत मान्यता समकक्षता तथा मूल्याङ्कन शाखाकी शाखा अधिकृत तारा पाण्डेले आफूले कार्यवाही प्रक्रिया अगाडि बढाइसकेको दावी गरिन्। उनी भन्छन्, स्वीकृति मूल्य लागू नगर्ने वा निर्देशन उल्लङ्घन गर्ने वा कानून विपरीत कार्य गर्ने प्रकाशक तथा वितरकलाई कानून बमोजिम कारबाही हुनुको साथै स्वीकृति रद्द हुनुका साथै 2 वर्षसम्म स्वीकृति दिने छैन भन्ने किसिमको तथाकथितले हामीलाई गरेका छ। त्यही अनुसार नै हाम्रो कारबाही हुन्छ। कतिपय विद्यालयले पाठ्यक्रम विकास केन्द्रको स्वीकृति नलिएका पब्लिकेशनको पाठ्यपुस्तक लगाउने गरेको पाइएको छ। पाठ्यपुस्तकमा हुने त्रुटि बारे अभिभावक, विद्यार्थी तथा शिक्षक समेत चनाखो बन्नुपर्ने केन्द्रको भनाइ छ। पुनः पाण्डे नयाँ पाठ्यक्रम अनुसारको पाठ्य सामग्री नै किनेर पढ्नुपर्ने हुन्छ र जुन आश्रय पब्लिकेशन, ओएसिस पब्लिकेशन जस्ता पब्लिकेशनले उहाँलाई झुक्याइरहेको छ। किनभने पाठ्यक्रम विकास केन्द्रको स्वीकृति प्राप्त भनेर लेखेको छ, पाठ्यक्रम विकास केन्द्रले दिएको पत्र राखेको छ, अभिभावकलाई गुमराहमा राखेको छ, विद्यार्थीलाई गुमराहमा राखेको छ, शिक्षकलाई गुमराहमा राखेर विद्यार्थीको भविष्यमाथि नै खेलवाड गर्ने काम चाहिँ त्यो पब्लिकेशनले गरिरहेको छ। त्यसै हुनाले उहाँहरू पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक हो कि होइन भन्ने कुरामा चाहिँ उहाँहरू सचेत रहनु पर्यो। त्यो विषयमा अभिभावक सचेत नहुनु सक्छ, शिक्षक चाहिँ बढी सचेत हुनुपर्छ, त्यसको विषयमा विद्यालय सचेत हुनुपर्छ। सामुदायिक विद्यालयमा यो वर्ष समयमै पाठ्यपुस्तक पुगेको भन्दै खुसियाली मनाउँदै गर्दा
संस्थागत विद्यालयका पाठ्यपुस्तकमा त्रुटि भएको विवरण सार्वजनिक भएका हुन्। निजी प्रकाशनले पुरानै पाठ्यपुस्तक बजारमा बिक्रीका लागि लगेर विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको भन्दै अभिभावकले असन्तुष्टि जनाएका छन् र उनीहरूले त्यस्ता पब्लिकेशनलाई कारबाहीको माग समेत गरेका छन्। पुनः अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेमाली पब्लिकेशनले सामाजिक उत्तरदायित्व वहन गर्न नसकिकन विद्यार्थीहरूमाथि ठूलो राजनीति गरेको जस्तो मलाई लाग्छ। त्यसकारणले यो कोही कसैले पनि यस्ता गलत क्रियाकलापहरू गर्न हुँदैन, गर्नेलाई नेपाल सरकारले छोड्नु पनि हुँदैन। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका अनुसार कानून विपरीत कार्य गरेमा पब्लिकेशनको स्वीकृति नै रद्द गर्ने र आगामी दिनमा पुस्तक छपाइने गर्न नदिने गरी कारबाही हुने व्यवस्था छ। पाठ्यपुस्तक भित्रको विषयवस्तु पुरानै अनि माथिको गाता मात्र नयाँ लगाएर बिक्रीका लागि बजार पुर्याएको घटनालाई सामान्य त्रुटिको रूपमा हेर्न मिल्दैन। त्यसमाथि 2071 सालमा पहिलो संस्करण प्रकाशित कक्षा 5 को पुस्तक 2080 मा अर्को संस्करण राखेर बिक्री भएको समेत भेटिएको छ। विद्यालय तहमा 2076 देखि नयाँ पाठ्यक्रम लागू भएको थियो। यो वर्षदेखि कक्षा 5, 8 र 10 मा नयाँ पाठ्यपुस्तकका आधारमा पठन पाठन हुँदैछ। अन्य कक्षामा गत वर्षदेखि नै नयाँ पाठ्यक्रमका पुस्तक लागू गरिएको थियो। विद्यालय अभिभावक र विद्यार्थीले आफूलाई चाहिने पाठ्यपुस्तकका बारेमा बुझेर मात्र खरिद गरे यस्ता घटनाबाट जोगिन सकिनेछ। त्यसका लागि विद्यालय अभिभावक र विद्यार्थी चनाखो हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र आफ्नो पार्टीमाथि चौतर्फी घेराबन्दी गर्न खोजिएको आरोप लगाउनु भएको छ। पूर्वी नेपालका केही स्थानमा आयोजित कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्केका ओलीले राजनीतिक कार्यक्रममा सहभागी हुँदा पटक पटक आफूमाथि आक्रमणको प्रयास भएको बताउनुभयो। उहाँले केही दिन पहिले झापामा आफूमाथि भएको विरोध प्रदर्शनमा सत्तारूढ दलका कार्यकर्ता र पूर्व दरबारियाहरूको संलग्नता रहेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, पहिचानको राजनीति भनेर अराजनीतिक क्रियाकलाप गर्ने, ढुङ्गामुढा गर्ने, त्यस्ता खालका कुराहरू गरे। यसको संलग्नता विभिन्नतिर देखियो। पूर्व दरबारियाहरूले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरे। अर्को कुरा, अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन्। हाम्रा विरुद्ध अश्लील, असभ्य, त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू यिनका मुखबाट भयो। निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख डालेर छेक्न खोज्ने, काहीँ ढुङ्गा हान्ने, काहीँ भिडन्त गर्न आउने, त्यस प्रकार। काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघको कार्यक्रममा अध्यक्ष ओलीले आफूमाथि निरन्तर आक्रमणको प्रयास भए पनि सरकार मूकदर्शक बनेको गुनासो गर्नुभयो। कोभिड संकटपछि अर्थतन्त्रको लय बिग्रदा श्रमिकहरूको वास्तविक ज्याला पर्नुपर्ने साटो झन घट्दै गएको गुनासो बढेको छ। बजार भाव तीव्र रूपमा वृद्धि भइरहेकामा पारिश्रमिक भने त्यसअनुसार नबढेको सरकारवालाले बताएका छन्। नवलपरासीमा कार्यरत हिदेन्द्र विश्वकर्माले भन्नुभयो, मूल्यवृद्धि रकेटको गतिमा उकालो चढेको छ। हाम्रो तलब भने भुइँमा छ। 15,000 रुपैयाँले 15 दिन कटाउन मुस्किल छ। त्यसमा परिवारका सदस्य कोही बिरामी मात्रै परिदिए भने टाउकोमा ऋण थपिहाल्छ। सरकारले 2 वर्ष अघि निरन्तर श्रम बजारमा कार्यरत श्रमिकका लागि 15,000 रुपैयाँ न्यूनतम तलब तोकेको थियो। तर बढ्दो बजार भावका कारण सरकारले तोकेको न्यूनतम तलबले श्रमिकलाई जीवन धान्न मुस्किल छ। रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार आउँदो आर्थिक मसान्तभित्र नयाँ तलब निर्धारण गरिसक्नुपर्छ। सरकार, रोजगारदाता र ट्रेड युनियनको त्रिपक्षीय संयन्त्र रहेको न्यूनतम पारिश्रमिक निर्धारण समितिले नयाँ तलब निर्धारणका लागि बैठक राख्न सकेको छैन। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विनोद श्रेष्ठले भन्नुभयो, अब श्रमिकलाई न्यूनतम होइन, बाँच्न पुग्ने तलब चाहिन्छ। श्रमिकहरूमाथि ठूलो आर्थिक भार छ। यो आर्थिक भारलाई सम्बोधन गर्ने तलब चाहिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लगानी बोर्ड नेपालले 679 मेगावाट क्षमताको तल्लो अरुण अर्ध जलाशयुक्त आयोजना भारतीय कम्पनी सतलज जलविद्युत निगमसँग आयोजना विकास सम्झौताको तयारी थालेको छ। बोर्डले एसजेभीएनसँग अरुण तेस्रोकै मोडालिटीमा सम्झौताको तयारी गरेको हो। सो आयोजनाका लागि बोर्डले सम्झौताको दस्तावेज निर्माण गरिरहेको छ। तयारी अनुसार काम भए प्रधानमन्त्री पुष्पकमल दाहालको आगामी भारत भ्रमणका बेला सम्झौतामा हस्ताक्षर हुने बोर्डले जनाएको छ।
छ। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाबाट उत्पादित कुल विद्युतको 21.9% अर्थात् 197.1 मेगावाट बिजुली निशुल्क उपलब्ध गराउने व्यवस्था पीडीएमा छ। तल्लो अरुणमा पनि 21% भन्दा बढी नै बिजुली पाउने गरी सम्झौताको तयारी भइरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव तथा प्रवक्ता मधु प्रसाद भेटुवालले बताउनुभयो। हाल सम्झौताको दस्तावेज तयार हुने चरणमा रहेको र दोस्रो पक्षसँग वार्तापछि यो विषय टुङ्गिने उहाँको भनाइ छ। मुलुकमा पहिलो पटक अक्सन मार्फत चिया बिक्री भएको छ। इलामको कन्याममा गत शनिबार गरिएको डेमो अक्सनमा यसरी चिया बिक्री गरिएको हो। अमेरिका, चीन, जापान र रुसका चिनी चिया खरिदकर्ता सहभागी अक्सनमा अर्थोडक्स चियाले प्रति किलो 10,000 रुपैयाँसम्म मूल्य पाएको छ। अमेरिकाबाट आएका खरिदकर्ताले प्रति किलो 10,000 रुपैयाँका दरले अर्थोडक्स ब्ल्याक टी किनेका हुन्। जेनी नाम गरेकी अमेरिकी खरिदकर्ताले डाक बडाबड प्रक्रिया मार्फत 5 किलो अर्थोडक्स चिया 50,000 रुपैयाँमा किनिन्। सूर्योदय चिया उत्पादक संघले उत्पादन गरेको चिया किसानले प्रति किलो 1,000 मूल्य तय गरेका थिए। सो मूल्यमा अमेरिका, चीन, जापान र रुसका खरिदकर्ताले डाक बडाबड गर्दै 10,000 सम्म मूल्य लगाए। अर्थोडक्स ग्रीन टी प्रति किलो 6,000 र अर्थोडक्स ग्रीनिस ब्ल्याक टी प्रति किलो 4,000 मूल्य दिएर चिनिया खरिदकर्ताले किनेका छन्। उनीहरूले पनि अक्सनमा डाक बडाबडका आधारमा सो मूल्यमा चिया किनेको राष्ट्रिय चिया तथा कफी किसान बोर्डका कार्यकारी प्रमुख डाक्टर विष्णु प्रसाद भट्टराईले जानकारी दिनुभयो। विश्व बजारमा चिया अक्सन मार्फत किनबेच हुने गरेको छ, तर नेपालमा अक्सन बजार छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत पञ्जाबको लुधियाना शहरमा ग्यास चुहावट हुँदा 11 जनाको मृत्यु भएको छ। कैयौं मानिस बेहोस भेटिएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा अधिकांश महिला तथा बालबालिका छन्। ढलबाट निस्किएको मिथेन ग्यास लिक हुँदा स्थानीयको मृत्यु भएको हो। ती ढल बन्द गर्न तथा क्षेत्रमा आवत जावत बन्द गरिएको छ। ढलमा रहेको मिथेन ग्यासमा कुनै बाह्य रसायन मिसिएर घातक बनेको प्रारम्भिक अनुसन्धानमा पाइएको लुधियानाका सहायक कमिश्नर सुरभि मलिकले बताउनुभयो। बिहानको समयमा दूध किन्न पुगेका मानिस दूध पसल नजिकै ढलेको पाइएको थियो। लुधियानाको जेसपुरा क्षेत्र कारखानाहरू भएको क्षेत्र भएकाले अनुसन्धान सुरु गरिएको भारतको राष्ट्रिय विपद विरुद्धको केन्द्रले जनाएको छ। भारतको आन्ध्र प्रदेशमा रसायन केन्द्रबाट ग्यास चुहावट हुँदा 3 वर्ष अघि 12 जनाको मृत्यु भएको थियो। अब खेल प्रसंग। एसीसी मेन्स प्रिमियर कप क्रिकेटको उपाधिका लागि घरेलु टोली नेपालले आज यूएई विरुद्ध प्रतिस्पर्धा गर्दैछ। खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजे शुरू हुनेछ। नेपाल घरेलु मैदान, दर्शक र पछिल्लो समयको नतिजाका कारण उच्च मनोबलका साथ एशिया कपमा पुग्ने लक्ष्य सहित मैदान उत्रदैछ। यूएई विस्फोटक ब्याटिङलाई निरन्तरता दिँदै नेपाललाई उसैको मैदानमा हराउने योजनामा छ। नेपाल समूह 1 को विजेता बन्दै फाइनलमा स्थान पक्का गरेको हो। कुवेतसँगको सेमिफाइनल खेल वर्षाका कारण नतिजाविहीन बनेपछि नेपाल समूह विजेताका रूपमा फाइनल पुगेको थियो। यता यूएईले सेमिफाइनलमा ओमानलाई 2 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। प्रिमियर कप विजेता आगामी सेप्टेम्बरमा हुने एशिया कपका लागि छनौट हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मध्य प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:25 भयो। सूर्यास्त साँझ 6:38 हुनेछ। हवस् त यिनी प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।